नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चिसो बढेसँगै अहिले मौसमी रुगाखोकीका बिरामी बढेका छन्। यही बेलामा कोरोनाको संक्रमण पनि बढ्दो छ। भारतमा जब जब कोरोनाको नयाँ लहर आउँछ त्यति बेला नेपालमा पनि संक्रमण व्यापक फैलिन्छ। अहिले भारतमा बढेको कोरोना संक्रमणले नेपालमा पनि चिन्ता बढाएको छ। आगामी दिन, साता र महिना नेपालमा कोरोनाको जोखिम बढ्ने सम्भावना छ। विगतका लहरमा भारत हुँदै नेपालमा संक्रमण व्यापक हुने गरेको अनुभवका आधारमा समयमै रोकथाम र नियन्त्रणमा ध्यान दिन सक्यो भने जोखिम कम गर्न सम्भव हुनेछ। तर जोखिम देखाएर पहिले जस्तो कडा निषेधात्मक प्रबन्ध गर्न अब कठिन छ। लकडाउनदेखि सवारी सञ्चालनमा जोर बिजोर प्रणालीसम्मका उपाय अब थेग्न मुस्किल छ। सरकारले कोरोना जोखिम फेरि बढेको भन्दै अनिवार्य मास्क लगाउन आग्रह गरेको छ। कोरोना जोखिमबाट बच्नका लागि सतर्कता अपनाउन र बुस्टर खोप लगाउन पनि सूचित गरिएको छ। सरकारको आग्रहलाई मानेर नागरिकहरू खोप लगाउन अस्पताल र तोकिएका खोप केन्द्रहरूमा पुगेका छन्। तर लामो लाइन लागेर कतै मुस्किलले खोप लगाउनु परेको छ त कतै खोप नपाएर रित्तो हात फर्किनु परेको छ। सरकारले नागरिकहरूलाई बन्देजका उर्दी दिने मात्रै होइन, आफ्नो दायित्व पूरा गर्नमा पनि बरोबर ध्यान दिन जरुरी छ। कोरोनाको भयावह दुष्चक्रबाट भर्खर बौरिन लागेको स्थितिमा अर्को प्रलयकारी कहर देशमा आइ नलागोस्, त्यसका लागि सरकार र नागरिक दुवैतर्फको सतर्कता जरुरी छ। अब न्यूज 8 का हेडलाइन्स। परिवार व्यवस्थापनको आरोप खेपिरहेका महत्वाकांक्षी नेता प्रधानमन्त्री प्रचण्ड राजनीतिक परीक्षामा, युद्ध कमान्डरबाट समृद्धिको कमान्डर बन्ने मौका। भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने। कांग्रेस सभापति देउवामाथि महामन्त्रीद्वय गगन र विश्वप्रकाशको घेराबन्दी, देउवाको मौन रणनीति आन्तरिक कोलाहल मत्थर पार्न सकस। तत्काल सरकारमा जाने विषयमा एकीकृत समाजवादी भित्र दुई धार, एमालेले माधवलाई राष्ट्रपतिको उम्मेद्वार बनाएर पार्टी एकता गर्न सकिने बारे छलफल। ठुलो प्रस्ताव यति छिटै सजिलोसँग राख्लान् जस्तो लाग्दैन। प्रदेश 1 को मुख्यमन्त्री एमालेका हिक्मत कार्की हुने निश्चित, प्रदेश सभाको पहिलो बैठकमा 2 अध्यादेश पेश, एक साताभित्र नयाँ सरकार गठन गर्न आह्वान। नेकपा एमालेलाई हामीले चाहिँ सरकारको निम्ति सहयोग गरेको। र नेपाल T20 क्रिकेटमा काठमाडौँ नाइट्सद्वारा जनकपुर रोयल्स 90 रनले पराजित, विराटनगर सुपर किङ्सलाई 12 रनले पराजित गर्दै लुम्बिनी प्लेअफमा। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बाँकी जीवन विकास समृद्धिका लागि समर्पण गर्ने बताउँदै आएका छन्। 10 वर्षे सशस्त्र युद्धको नेतृत्व गरेका प्रचण्ड महत्वाकांक्षी नेतामा पर्छन्। राजनीतिक रूपमा भन्नै नहुने विषय पनि सार्वजनिक गरिदिने र मनका अन्तरकुन्तर पनि खुला गर्ने प्रचण्ड सत्ता गठबन्धन नै परिवर्तन गरेर प्रधानमन्त्री बनेपछि आर्थिक समृद्धि, सुशासन र विकासमै आफ्नो कार्यकाल व्यतीत हुने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। तर उनले प्रण गरे जसरी नै काम गर्न सम्भव छ त? एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको विकास समृद्धिका लागि यो कार्यकाललाई उपयोग गर्ने बताउँदै आएका छन्। युद्धदेखि शान्ति प्रक्रियासम्म आइपुग्दा उनी केही थकित र केही उत्साहित देखिँदै आएका छन्। प्रचण्डले पार्टीका केही बैठकमा भन्ने गरेका छन्, पार्टीभित्रको गुटबन्दी र नेता कार्यकर्ताको आचरणका कारण पार्टी विघटन नै गरिदिउँ कि जस्तो लाग्छ। पार्टीको नेतृत्व गर्नका लागि नेताहरूको स्ट्रेन्थ पुगेन, आदि आदि। तर उनी यस पटक भने उत्साहित बन्दै विकास समृद्धिका लागि पर्ने प्रण व्यक्त गर्दै आएका छन्। मैले बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पित गर्ने भनेर भनेको छु। म अहिले धेरै भाषण गर्ने मनस्थितिमा छैन। यो कार्यकाल म भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु।
कास्की आफ्नो जन्मथलो भएको उल्लेख गर्दै प्रचण्डले आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहमा आफूले बाँकी जीवन मुलुकको आर्थिक विकास र समृद्धि तथा सुशासन र सामाजिक न्यायका लागि भनेर निर्वाचनका बेला जनताको सामु कबुल गरेको र त्यो पूरा गर्ने बताए। यहाँको जनताले चाहे जस्तै मैले तेस्रो पटक जनताको सेवा गर्ने प्रधानमन्त्रीको हैसियतमा अवसर प्राप्त गरेको छु। मैले भनेको छु यो पटक हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको मूल मन्त्र बनाएर जनताको निम्ति समर्पित भएर काम गर्ने अठोट गरेका छौं। प्रधानमन्त्रीका रूपमा आफ्नो पहिलो कार्यकाल भुलभुलैयामै राजीनामाको तहमा पुग्नु परेको प्रचण्डले बताउँदै आएका छन्। उनले सेनापति र पशुपतिमाथि गरिएको त्यस बेलाको राजनीतिक कदम नै गलत रहेको निष्कर्ष समेत सुनाउने गरेका छन्। प्रचण्ड भावुक र सहज नेता पनि हुन्। तत्कालीन नेकपाका बेला प्राय कार्यक्रममा सँगै देखिने एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग उनको पुनः सहकार्य बाक्लिएको देखिन्छ। पौडेल सामु पनि दाहालले आर्थिक विकास समृद्धि सहित पोखरा विमानस्थल निर्माणमा पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीलाई पनि स्मरण गरे। कुनै बेला उछितो काट्ने ठाउँमा पुगेका प्रचण्ड अहिले फेरि एमाले जनको गुणगान गाउनुपर्ने स्थानमा छन्। तर उनले भने जस्तै आर्थिक विकास, सुशासन र समृद्धिका लागि उनको यो कार्यकाल कोसेढुङ्गा साबित होला त? नेपालमा समस्या के छ भने विश्वासको सङ्कट उहाँहरूले नै सुरु गर्नु भएको छ। कथनी र करणीमा चाहिँ अन्तर छ उहाँहरूको। तैपनि अहिले यो त्यो 8-10 दिनको चाहिँ म चाहिँ क्रियाकलाप हेर्दाखेरिमा केही उहाँमा चाहिँ लचिलोपन चाहिँ देखिएको छ र अलिकति जनताको आवाज पनि सुन्न खोजेको, जनताको भावना कदर गर्न खोजेको जस्तो चाहिँ अलिकति चाहिँ त्यस्तो लक्षण, त्यस्तो गन्ध, त्यस्तो सेन्ट चाहिँ आएको छ। प्रचण्डमाथि पारिवारिक सेटलमेन्टमा लागेको आरोप पनि लाग्दै आएको छ। छोरी रेणु दाहाल र बुहारी बिना मगर बाहेक अर्की छोरी गंगा दाहाल र ज्वाइँ जीवन आचार्यलाई पार्टी केन्द्रीय सदस्य बनाउन मरिहत्ते गर्नुले उनीमाथिको यो प्रश्न थप बलियो हुँदै आएको छ। तर पूरा जीवन राजनीतिमा बिताएका उनले गुमाएका पनि धेरै छन्। 10 वर्ष लामो समयसम्म उनी मुख्य अभियुक्तको रूपमा थिए। उनी अन्तर्राष्ट्रिय रूपमा समेत वान्टेड थिए। राजनीतिमा यस्तो हुनु सामान्य हो भन्दै शत्रु शक्ति ठानिएकासँग सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा आएका प्रचण्डले दोस्रो कार्यकालमा गरेको आर्थिक वृद्धि दरलाई कायम गर्न सके मात्रै पनि उनी जीवनको उत्तरार्धमा हिरो बन्नेछन्। आर्थिक सूचाङ्क गम्भीर सङ्कटतर्फ उन्मुख छ। विकास निर्माणका कामहरू कछुवाको गतिमा छन्। भ्रष्टाचार त्यस्तै छ। महँगी, बढ्दो कालोबजारी र दलाल तस्करीहरूको बिगबिगी पनि कम छैन। यस्ता समस्या नजिकबाट देखेका प्रचण्डले समात्ने बाटो कस्तो हुन्छ, त्यसले उनको अबको राजनीतिक छवि निर्धारण गर्नेछ। उनले यो कार्यकालमा म भाषण होइन काम गर्नेछु भन्दै प्रतिबद्धता जनाइरहेका छन्। उनले गरेको प्रण जस्तै इमानदारीपूर्वक काम गर्दै जाने हो र परिणाम दिने हो भने उनलाई युद्ध कमान्डर जस्तै विकास र समृद्धिको कमान्डर बन्न कसैले रोक्ने छैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सत्ताबाट विमुख बन्नु परेपछि कांग्रेसभित्रको चिडचिडाहट थप बढ्दो क्रममा छ। केन्द्रसहित प्रदेशमा समेत सत्ता गुमाएको कांग्रेस आन्तरिक लडाईकै कारण धर्म रहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा महामन्त्री द्वयको घेराबन्दीमा पर्दै गएका छन्। यस्तो अवस्थामा कसरी अघि बढ्ला त कांग्रेसको राजनीति? एक रिपोर्ट। कांग्रेसको आन्तरिक राजनीति उथलपुथल छ। सत्ताको चाबी समात्नु पर्ने कांग्रेस विपक्षीको सिटमा पुगेपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई थेगी नसक्नुको आलोचना सहनु परिरहेको छ। यतिसम्म कि उनीमाथि राजनीतिक निर्णय लिने क्षमता नै नभएको टिप्पणी सहित पार्टी भित्रैबाट विरोधका आवाज गुन्जिरहेका छन्। यता बालुवाटारबाट बाहिरिनु परेपछि देउवा आफू मौन प्राय रही पार्टीभित्र दूत मार्फत सन्देश प्रवाह गरिरहेका छन्। देउवा मौन रहे पनि पार्टीका महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्माले संयुक्त विज्ञप्ति नै जारी गरेर नीति महाधिवेशनको माग गरेका छन्।
हुन त देउबामाथि असक्षमताको आरोप लागेको यो पहिलो पटक होइन। राजाको प्रत्यक्ष शासनमा समेत अयोग्य घोषित हुँदै प्रधानमन्त्रीबाट अपदस्थ बन्न पुगेका उनी यस बेला आधुनिक राजनीतिको गम्भीर मोडमा पुगेका छन्। पछिल्लो समय निर्णयमा परिपक्वता देखाउँदै आएका देउबाले मुखैमा आएको सत्तालाई बचाउन किन सकेनन्? यसको समीक्षा विभिन्न कोणबाट भइरहेको छ। अधिकांशले देउबालाई उनको एक खाले घेराले बाहिरको सुझाव भित्र पस्नै नदिने गरी बार लगाएको र उनी पत्नी आर्जु राणा सहित कोर टिममा विश्वस्त हुँदा अहिलेको अवस्था आइलागेको टिप्पणी गरिरहेका छन्। तर यसको अर्को पाटोबाट भने खासै चर्चा भएको छैन। कांग्रेसमा इतर पक्ष निरन्तर देउबामाथि प्रहार गरिरहेको छ। विशेष महाधिवेशनदेखि नैतिकताका आधारमा राजीनामा हुँदै नीति महाधिवेशनसम्मका माग चर्किरहेका छन्। इतर पक्ष यसरी देउबामाथि खनिँदै गर्दा देउबा पक्षको पनि इतर पक्षमाथि गम्भीर आरोप छ। सत्ता कांग्रेसबाट फुत्किनुमा इतर पक्षभित्रका केही पात्र प्रमुख जिम्मेवार रहेको संस्थापनतर्फको कोर टिमले आरोप लगाइरहेको छ। तर उनीहरू खुलेरै इतर पक्ष जसरी प्रस्तुत भने भएका छैनन्। यसकारण पनि यसको दोष सबै देउबाको थाप्लोमा आइपुगेको देखिन्छ। पार्टीभित्रको यस्तो गन्जागोल स्थितिमा रक्षात्मक बन्दै गएका देउबा अहिले महामन्त्री द्वयले भने जस्तो तत्काल नीति सम्मेलन गरेर थप घेराबन्दीमा पुग्न चाहन्नन्। पार्टीभित्रको आक्रोश केही शान्त बन्दै गएपछि मात्रै नीति सम्मेलन गराउने पक्षमा रहेका उनी बाहिर आए जस्तै सत्ता गुमेपछि आत्मसमीक्षाका निम्ति तयार होलान्। आन्तरिक घेरा तोडेर उनले त्यसलाई बृहत ढंगले छलफल गर्लान्। यो सम्भावना भन्दा पनि आशंका धेरै रहेको विषय हो। सामान्य प्रश्नमै झोक्किने स्वभावका देउबाले कांग्रेस भित्रको आन्तरिक समीकरण र सत्ता गुमाउनु परेको पीडालाई कसरी मत्थर पार्लान् त्यो हेर्न भने कुर्नै पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सरकारमा जाने र नेकपा एमालेसँग छलफल गर्ने विषयमा नेकपा एकीकृत समाजवादी भित्र दुई धार देखिएको छ। शनिबारदेखि सुरु भएको स्थायी कमिटी बैठकमा सरकारमा समावेश हुने र एमालेसँगको एकताका लागि पहल गर्नुपर्ने दुई थरी आवाज उठ्यो। तर अपमानित भएर एकता वा सरकारमा सहभागी हुन अध्यक्ष माधव नेपाल इच्छुक देखिएका छैनन्। बाहिर विभिन्न प्रचारबाजी भए पनि औपचारिक रूपमा छलफल नभएकाले नेकपा यसले आधिकारिक प्रस्ताव कुरिरहेको देखिन्छ। एक रिपोर्ट। गठबन्धनको स्वरूप परिवर्तन हुँदै नयाँ गठबन्धन सरकार निर्माणले नेकपा एकीकृत समाजवादीलाई गम्भीर धक्का दियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालको भरोसामा नेकपा एमालेबाट अलगिएर माधव नेपालले नयाँ पार्टी निर्माण गरेका थिए। दाहाल आफैले पनि माधव नेपालको पार्टी बनाउन निकै सहयोग गरेको अभिव्यक्ति पटक पटक दिएका थिए। तर अहिले नेपाललाई चटक्क छाडेर एमालेको सहयोगमा दाहाल प्रधानमन्त्री बने। राष्ट्रिय पार्टी बन्न नसके पनि गठबन्धनको सहयोगमा राजनीति अघि बढाउने नेपालको सपनामा दाहालले तुषारापात गरिदिए। अहिले दाहाल नेतृत्वकै सरकारमा भए पनि समावेश हुने आवाज पार्टीमा उठिरहेको छ। सरकारमा जाने लोभमा केही सांसदहरूले विद्रोह गरिरहेको विषय समेत बाहिरिएको छ। तर आधिकारिक प्रस्ताव र आवश्यकता महसुस नभएसम्म सरकारमा समर्थन वा समावेश नहुने मत धेरै रहेको उपमहासचिव गंगालाल तुलाधर बताउँछन्। हामीलाई पटक पटक भेटेर सरकारमा सामेल हुनुपर्ने कुरा बताइरहेको बेला अथवा सरकारलाई समर्थन दिनुपर्छ भनेर भनिरहेको बेला उहाँले औपचारिक रूपमा प्रस्ताव चाहिँ पठाउनु भएको छ कि छैन। यदि त्यो प्रस्ताव पठाउनु भएको छैन भनेर भने हामी बोलाइन डाकी कुनै के जाति गरी भन्ने जस्तो तरिकाले चाहिँ जानु हुँदैन भनेर भन्ने खालको निष्कर्ष निकाल्न खोजिराख्नु भएको छ। आफू सुटुक्क प्रधानमन्त्री भएका दाहालले शपथ लिने दिन शीतल निवासमै नेता नेपाललाई ढाप मारेका थिए। यसको अर्थ म साथमा छु भन्ने नै थियो। एकीकृत समाजवादीलाई साथमै लैजानुपर्ने पार्टीभित्रै पनि आवाज उठ्यो भने सरकारमा लैजाने बारेमा अनौपचारिक छलफल पनि भइरहेका छन्। यसअघि सहकार्य गरेका माओवादी अध्यक्ष दाहालकै नेतृत्वमा सरकार बनेकाले पनि सरकारलाई समर्थन दिनु उपयुक्त हुने मत केही सांसदहरूले राखेका छन्। यता नेकपा एमालेका दोस्रो तहका केही नेताहरूले पनि पटक पटक अध्यक्ष नेपालसँग भेटवार्ता गरिरहेका छन्। नेकपा एमालेले माधव नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बनाएर पुनः पार्टी एक गराउने प्रयास गरिरहेको बारे पनि विश्लेषण भइरहेको छ। तर यस्तो प्रकारको कुनै ठोस प्रस्ताव नआएको नेताहरू बताउँछन्।
अनावश्यक प्रचारबाजी गरी भ्रम सिर्जना गर्न खोजिएको आरोप एकीकृत समाजवादीले लगाएको छ। कहाँबाट कसरी आयो, यो हावामै आयो हावामै गयो जस्तो लाग्छ होइन। त्यति सजिलोसँग चाहिँ नेकपा एमालेको तर्फबाट फेरि माधव कुमार नेपाल, त्यो पनि एकीकृत समाजवादीका अध्यक्षलाई यस्तो ठुलो प्रस्ताव यति छिटै सजिलोसँग राख्लान् जस्तो लाग्दैन होइन। र त्यो गरेको पनि हो जस्तो मलाई लागिरहेको छैन। कहीँ त्यस्तो खालको चर्चा कतै भएको भएदेखि चाहिँ अब त्यो हाम्रो चाहिँ पङ्क्तिलाई अलिकति भ्रमित पार्नका निम्ति गर्यो भन्ने जस्तो लाग्छ। विगतका राजनीतिक परिवेश नियाल्दा बाहिर आए जस्तो एकीकृत समाजवादी सहज रूपमा एमालेको शरणमा आउन कठिन देखिन्छ। तर ओली प्रचण्डको वाकपटुतालाई बिर्सिएर सरकार बने जस्तै एमालेसँग समाजवादी नमिल्ला भन्न चाहिँ सकिँदैन। राजनीतिक धरातल गुमाउँदै गएको अवस्थामा राष्ट्रपति जस्तो सम्मानित प्रस्ताव प्राप्त भए नेपाल लचक हुने विश्लेषण पनि भइरहेको छ। पार्टीभित्रैको दबावले पनि नेता नेपाललाई लचक हुन बाध्य बनाउने देखिएको छ भने राष्ट्रिय राजनीति मात्र नभई अन्तर्राष्ट्रिय भू राजनीतिक अवस्थाका कारण पनि ओली नेपाल मिलन नहोला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसेको रिपोर्ट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन भएको छ। विमानस्थल उद्घाटन समारोहमा पोखरेली जनताले धुमधामका साथ खुसी साटेका छन्। यो विमानस्थलले पोखराको मात्रै नभएर समग्र देशको आर्थिक विकाससँगै पर्यटनमा थप टेवा पुर्याउने विश्वास लिएको छ। आइतबार एक भव्य समारोहका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेपछि यसको भविष्यबारे चर्चा र चासो चुलिएको छ। एक रिपोर्ट। 50 वर्ष अघि पोखराले देखेको सपना आजबाट पूरा भएको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएर औपचारिक रूपमा सञ्चालनमा आएको छ। प्रधानमन्त्री प्रचण्डले पानसमा बत्ती बाल्दै विमानस्थलको औपचारिक शुभारम्भ गरे। प्रधानमन्त्री प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण छिट्टै सुरु गर्ने बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आइतबार उद्घाटन गर्दै उनले मुलुकको कनेक्टिभिटीका लागि हवाई मार्ग सबैभन्दा प्रभावकारी माध्यम भएको बताए। अब पोखरा सिधै धेरै राष्ट्रसँग सम्पर्क गर्ने केन्द्र बनेको छ। यसले कास्कीको गण्डकी प्रदेश र नेपालकै पनि अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्ने सुनिश्चित नै छ। विमानस्थल आइतबारबाट सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय उडान सुरु गर्न भने कम्तीमा 2 महिना समय लाग्ने बताइएको छ। पोखरा महानगरपालिकाका मेयरले मुलुकको विकासमा विमानस्थल कोसेढुङ्गा साबित हुने बताए। आज हामीले भनेकै दिनमा समुद्घाटन गरेका छौँ। म नेपाल सरकार, नागरिक उड्डयन प्राधिकरण र सम्बद्ध सबै जसले साथ दिनुभयो। यसको सुरुवातमा चाहिँ यहाँ एयरपोर्ट चाहिन्छ भनेर भन्ने शङ्करराज पाठकज्यूलाई पनि आज हामीले पोखरा र पोखरेली सबै नागरिकको तर्फबाट नागरिक अभिनन्दन गऱ्यौँ, रथारोहण गऱ्यौँ। यस्तै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएसँगै व्यवसायीहरू पनि निकै खुसी देखिएका छन्। पोखरामा व्यापार व्यवसाय बढ्नेमा व्यवसायीहरू आशावादी छन्। हामी त एकदमै उत्सुक छौँ, किनभने हाम्रो जेट विमान हो जुन चाहिँ हाम्रो पुरानो एयरपोर्टमा पोखराको अर्को विमानस्थलमा हामी अवतरण गर्न सक्दैनथ्यौँ। यो अन्तर्राष्ट्रिय विमानस्थल भएपछि मात्र हाम्रो जेट विमान आउन सफल भएको छ। त्यसले गर्दा पोखरेलीहरूलाई हामीले राम्रो सेवा दिन्छौँ भन्ने र नेपाललाई नै हामीले चाहिँ पर्यटन उद्योगमा ठुलो टेवा पुर्याउन सक्छौँ भन्ने हामीले सोचेका छौँ। यो विमानस्थल सञ्चालनमा आएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA-मा हुँदै आएको एयर ट्राफिक चाप कम हुने अपेक्षा लिइएको छ। पोखरा पर्यटकीय सम्भावना बोकेको क्षेत्र पनि हो। पदयात्रा पर्यटकका लागि अन्नपूर्ण क्षेत्रले सबैभन्दा बढी पर्यटक आकर्षित गर्ने गर्दछन्। अन्नपूर्ण प्रवेशद्वारको रूपमा रहेको पोखरामा विमानस्थल निर्माणले पर्यटक बढ्ने अपेक्षा छ। पर्यटकहरू अब सिधै पोखरामा अवतरण गर्न पाउनेछन्। यद्यपि 20 अर्ब रुपैयाँ चिनिया ऋण लगानीमा बनेको विमानस्थललाई अन्तर्राष्ट्रिय क्षेत्रमा जोड्ने कार्य गरिएन भने राज्यको लगानी बालुवामा पानी हुन सक्छ। यसतर्फ सबैले ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट उपेन्द्र शाही, अन्तर्राष्ट्रिय विमानस्थल पोखरा। हामी निरन्तर न्युजमा छौँ। प्रदेश 1ले पुस 24 गतेसम्म नयाँ सरकार पाउने भएको छ। पहिलो कार्यकालमा प्रदेशको नामाकरण नै नटुङ्ग्याएर सकिएको कार्यकाल यसपटक बन्ने नयाँ सरकारका लागि पहिलो प्राथमिकता बन्ने देखिन्छ। तर सत्ता समीकरणमा आएको परिवर्तनले यस प्रदेशमा एमालेको सरकार बन्ने निश्चित छ। एक रिपोर्ट।
देश संघीयतामा गएपछि दोस्रो कार्यकालको रूपमा पुस 24 भित्र प्रदेश सरकार बन्नेछ। एमाले माओवादी सहितको गठबन्धनले प्रदेश 1 मा एमालेलाई मुख्यमन्त्री दिने लगभग सहमति जुटेको छ। आइतबार प्रदेश प्रमुख परशुराम खापुङले केन्द्रमा अझै 7 दिनको समय दिएर प्रदेश सरकार गठनका लागि संविधानको धारा 168 को उपधारा 2 बमोजिम दाबी पेश गर्न आह्वान गरेका छन्। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम माननीय प्रदेश प्रमुखज्यूले 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त प्रदेशसभा सदस्यको नेतृत्वमा सरकार गठन गर्नको लागि मिति 2079 पौष 24 गते बेलुकी 5 बजेसम्म दाबी पेश गर्नका लागि आह्वान गर्ने निर्णय गर्नुभएको छ। 93 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 47 सांसदको आवश्यकता पर्छ। यहाँ एमालेका 40, कांग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाको 6, नेकपा यसको 4 र जसपाको 1 सांसद छन्। यसरी सरकार गठनका लागि ठूलो दल एमालेलाई बहुमत पुर्याउन सत्ता गठबन्धनको मत नै पर्याप्त हुने भएकाले एमालेले मुख्यमन्त्री पाउनेमा कुनै आशंका छैन। अहिलेको 7 दलीय गठबन्धनबाटै 60 सांसद हुनेछन्। नेकपा माओवादी केन्द्र प्रदेश 1 संसदीय दलका नेता इन्द्र आङबोले केन्द्रीय समीकरण अनुसार नै सरकार गठन प्रक्रियामा जाने बताए। उनले पहिले पनि नेकपा एमालेलाई सहयोग गरेर सरकार बनाएको हुनाले यसपटक माओवादीको नेतृत्वमा प्रदेश 1 को सरकार बन्नुपर्ने दाबी रहेको बताएका छन्। अघिल्लो पटक नेकपा एमालेलाई हामीले चाहिँ सरकारको निम्ति सहयोग गरेको प्रदेश प्रमुख, मुख्यमन्त्री, सभामुखी तत्कालीन नेकपा एमाले हुँदाखेरि हामी सहयोगी दलको रूपमा रहेको हिसाबले यसपटक चाहिँ माओवादीको नेतृत्वमा 1 नम्बर प्रदेशको सरकार बन्नुपर्छ भन्ने हाम्रो दाबी छ। त्यही कुरा हामीले आफ्नो पार्टीमा राखेका छौँ। आङबोले माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्नुपर्ने धारणा राखे पनि प्रदेश 1 मा एमालेको सरकार बन्नेमा कुनै आशंका छैन। एकल बहुमतको सरकार गठन गर्न एमालेलाई 7 सीट अपुग भए पनि सत्ता साझेदार दलहरूको समर्थनमा सहजै सरकार गठन गर्न सक्ने अवस्था छ। यसकारण पनि एमालेले यस प्रदेशमा सरकारको नेतृत्व पाउनेमा कुनै आशंका छैन। एमालेले प्रदेश 1 को संसदीय दलको नेतामा हिक्मत कार्कीलाई चयन गरिसकेकाले अब उनी मुख्यमन्त्री बन्नेछन्। यसअघि प्रदेश 1 को आन्तरिक मामिला तथा कानून मन्त्री समेत भइसकेका कार्कीले सत्ता साझेदार दलबीच छलफल गरेर आउँदो शुक्रबारसम्म प्रदेश प्रमुख समक्ष सरकार गठनका लागि दाबी पेश गर्ने तयारी गरिरहेको बताएका छन्। अहिले यहाँ भएका सबै दलहरूसित पनि बातचित गर्छौं र राष्ट्रिय राजनीतिमा फेरिएको सिनारियो जुन छ अहिलेको सत्ता गठबन्धन र प्रतिपक्षी त्यो दुईटैसित कुरा गर्छौं र सत्तारूढसित हामी सघन रूपले कुराकानी गरेर हाम्रो नेतृत्वमा सरकार बनाउने गरी हामी दाबी केही दिनभित्र पेश गर्छौं। प्रदेश 1 मा पहिलो कार्यकालका लागि तत्कालीन एमालेबाट शेरधान राई मुख्यमन्त्री बने। राई मुख्यमन्त्री रहेकै बेला तत्कालीन नेकपा विघटन भयो। त्यसपछि सरकार अदल बदल भए। यद्यपि जुन पार्टी नेतृत्वको सरकार बने पनि प्रदेशको नामाकरण हुन नसक्दा सरकारले आलोचना खेप्नु परिरहेका कारण पनि प्रदेशको यो कार्यकालमा नामाकरण नै पहिलो मुद्दा बन्नेछ। कार्कीले सरकारको नेतृत्व पाइसकेपछि सत्ता गठबन्धनलाई कसरी अघि बढाउँछन् र प्रदेशको नामाकरणमा कस्तो कदम चाल्छन् त्यसले पनि उनको सफलता असफलताको निर्क्यौल गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा राजनीतिक ब्युरो। प्रदेश 1 प्रदेश सभाको आइतबार बसेको पहिलो बैठकमा 2वटा अध्यादेश पेश गरिएको छ। बैठकले एउटा नियमावली पारित गरेको छ। ज्येष्ठ सांसद सदस्य गयानन्द मण्डल गणगाईको अध्यक्षतामा बसेको बैठकले प्रदेश सभा नियमावली 2074 को पहिलो संशोधन गर्ने प्रस्ताव पारित गरेको हो। बैठकमा प्रदेश निजामती सेवा अध्यादेश 2079 र केही प्रदेश ऐन संशोधन अध्यादेश 2079 पेश गरिएको छ। दुवै अध्यादेश आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले बैठकमा टेबल गरेका हुन्। प्रदेश सभाको निर्वाचन परिणाम घोषणा भएको मितिले 20 दिनभित्र प्रदेश सभाको बैठक बस्नै पर्ने संवैधानिक प्रावधान अनुसार बैठक आह्वान गरिएको हो। सरकार गठनपछि प्रदेशको सभामुख र उपसभामुख चयन प्रक्रिया अघि बढ्नेछ। त्यसपछि नियमावलीमा भएको व्यवस्था बमोजिम प्रदेश सभाबाट दुवै अध्यादेश पारित गर्नका लागि प्रक्रिया अगाडि बढ्ने सम्भावना छ। प्रदेश सभाको अर्को बैठक पुस 25 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ।
सत्तारूढ दल एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तारको काम अझै 10-15 दिन लाग्न सक्ने संकेत गरेका छन्। मन्त्री परिषदलाई पूर्णता दिने काममा अझै 2 हप्ता लाग्न सक्ने बताएका ओलीले खेलकुद क्षेत्रको विकासमा ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले नयाँ खेलकुद मन्त्रीलाई आफूले खेल क्षेत्रको विकासमा ध्यान दिन आग्रह गर्ने पनि बताएका छन्। बालबालिकाहरूलाई उचित संरक्षण गरेर सफल बनाउन पनि सरकार लाग्नुपर्ने आवश्यकता औल्याएका छन्। सरकारले राम्ररी हेरेको छैन भन्ने कुरा म तपाईहरुको यो अभिव्यक्ति कि हेरोस् भन्ने चाहना र यो माग यसलाई सरकार समक्ष पुर्याउँछु। अहिले त खेलकुद मन्त्री नै छैन, केही दिनभित्र भन्दा पनि 10-15 दिन लाग्न पनि सक्छ खेलकुद मन्त्री आउन। तर 10-15 दिन पछि भए पनि म खेलकुद मन्त्री जो बन्ला उसलाई पनि यो तपाईहरुको कुरा भन्छु कि खेलाडीहरुको भनाइ छ खेल क्षेत्रलाई सरकारले हेरोस्। अध्यक्ष ओलीले प्रतिकूल परिस्थितिलाई अनुकूल बनाएर अघि बढेका कारण पेले विश्वका सर्वाधिक लोकप्रिय फुटबल खेलाडी भएको उल्लेख गर्दै त्यसबाट सिकेर नेपाली खेलाडीहरूले पनि आफूलाई अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। त्यस अवसरमा उनले सो एकाडेमीलाई अक्षय कोष स्थापना गर्न ढिलाइ नगर्न आग्रह गर्दै आफूले 2 लाख नगद राशि सहयोग गर्ने पनि घोषणा गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कञ्चनपुरको बेलौरी नगरपालिका 1 फटैयाबाट 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। लुटपाट तथा चोरीमा संलग्न उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पक्राउ गरेको हो। आइतबार पत्रकार सम्मेलन गरी बेलौरीमा लुटपाट तथा चोरी गर्ने गिरोहमा उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भारत लखिमपुर जिल्लाका 32 वर्षीय राजु इन्द्रिसी, 27 वर्षीय मुजिवा बन्जारा र 42 वर्षीय युसुफ अली रहेका छन्। लुटेरा समूहका 2 जना भारतीय फरार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबाट 7बाट प्रहरीले 1 थान कटुवा पिस्तोल, 4 थान 303 र 2 थान कटुवा पिस्तोलको गोली तथा केही भारतीय रुपैयाँ बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। ब्याकग्राउन्ड हेर्ने हो भने हजुरको यो चाहिँ सिलाइ कटाइ गर्ने र दिनको समयमा सिलाइ कटाइको काम गर्ने, रातको समयमा चाहिँ चोरी गर्ने। चोरी चाहिँ मोटरसाइकल चोरी, साइकल चोरी अनि खसी बोका चोरी गर्ने र यसलाई चाहिँ बेच्ने। त्यही अन्तर्गत यो व्यक्ति चाहिँ मोटरसाइकल चोरीको केसमा लखनऊ कारागारमा करिब 8 महिना कारागार सजाय चाहिँ भुक्तान गरेर अहिले चाहिँ धरौटीमा चाहिँ छुटेको थियो, जुन चाहिँ पुस 8 गते चाहिँ छुटेको थियो र 12 गतेको यसमा चाहिँ। पक्राउ परेका इन्द्रिसीको नेपाली सीमा नजिकै भारतीय बजारमा सिलाइ कटाइको पसल छ। इन्द्रिसी दिउँसो सिलाइ कटाइको काम गर्छन् भने राति चोरी र डकैतीमा संलग्न हुने गरेको तथा बन्जारा दिउँसो गाउँमा चुरा बेच्ने र राति लुटपाट र डकैती गर्ने गरेको प्रहरीले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। कोभिड-19 का कारण 2022 को मार्चसम्म विश्वभरको पर्यटन क्षेत्र ठप्प थियो। नेपालमा पनि पर्यटक आवागमन लगभग बन्द थियो। मार्चपछि संक्रमण हट्दै गएपछि पर्यटक आवागमनका लागि मापदण्ड खुकुलो बनाइदिए गयो। त्यसैले पनि यस वर्ष नेपाल आउने पर्यटकको संख्या बढेको छ। एक रिपोर्ट। सन् 2022 को जनवरीदेखि डिसेम्बरसम्म 6,10,000 पर्यटक नेपाल घुम्न आएका छन्। कोभिड-19 संक्रमणले 2 वर्ष पर्यटक आगमन रोकिएर पर्यटन क्षेत्र थिलथिलो भएका बेला यो आँकडाले केही भए पनि राहत मिलेको छ। कोभिड-19 सुरु हुनुभन्दा पहिला सन् 2019 मा नेपालमा 11,97,000 पर्यटक घुम्न आएका थिए। पर्यटनको मुख्य सिजन मानिने नोभेम्बर महिनामा मात्र नेपालमा 72,653 जना विदेशी पर्यटक भित्रिएका थिए। डिसेम्बरमा पछि त्यति नै संख्यामा पर्यटक भित्रिएका छन्। एट्र्याक्टिभ पोइन्ट चाहिँ हाम्रो कस्तो हुन सक्छ भन्दाखेरि अब डेफिनेटली यहाँ अब एउटा नाइट लाइफ, अब हाम्रो अहिले रेस्टुरेन्टको 12 बजे गरेको छ, बारको 2 बजे र क्लबको 4 बजे एउटा नियमको हिसाबमा हामी यो रेगुलेसन आएको छ, नआएको होइन।
अनि त्यो कारणले अब डेफिनेटली मान्छेले एउटा नाइट लाइफ पनि रमाउन चाहन्छन्। मेन रिजन चाहिँ नाइट लाइफ हो यहाँ थमेलमा चाहिँ खासमा। अब नाइट लाइफसँगै हामीले अरू कुरा पनि व्यवस्थित गर्दै लान सक्यो भने त्यो एकदमै राम्रो हुन्छ। यस वर्ष भारतबाट सबैभन्दा धेरै पर्यटक नेपाल घुम्न आएका छन्। भारतबाट 2,09,000 पर्यटक आए। त्यसपछि अमेरिकाबाट 77,000, बेलायतबाट 45,000, अस्ट्रेलियाबाट 27,000, बङ्गलादेशबाट 25,384 पर्यटक आएका छन्। नेपाल भित्रिएका कुल पर्यटक मध्ये सार्क मुलुकका 40%, युरोपबाट 22%, अमेरिकाबाट 14% र एसियाली मुलुकबाट 9% र अन्य मुलुकबाट 16% पर्यटक नेपाल घुम्न आएका छन्। पर्यटकको आगमन बढेपछि पर्यटकीय क्षेत्रका होटलको बुकिङ 90% भन्दा माथि पुगेको छ। किनभने हामी 2021 को ठुलो कठिनाइबाट गुज्रेको र फेरि अब 20 मा जम्मा 18% टुरिस्ट आएको हैन, अनि 21 मा चाहिँ जम्मा 12% आएको हुँदाखेरिमा अहिले हामी करिब 63% को हाराहारीमा टुरिस्टहरू अहिले अराइभल भएको छ। त्यो भनेको चाहिँ 19 र 20 हेरी चाहिँ असाध्यै राम्रो छ र पर्यटन चाहिँ बिस्तारै लयमा फर्किने दिशामा अगाडि बढिरहेको पनि देखिन्छ। अहिले सन् 2020 मा 2,30,000 पर्यटक आएका थिए भने 2021 मा 1,50,000 पर्यटक आएका थिए। सन् 2022 मा कम्तीमा 5 लाख विदेशी पर्यटक भित्रिने प्रक्षेपण गरिएकोमा अनुमान गरे भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। यसले पर्यटन आगमन 63% सुधार भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे, काठमाडौँ। अंग्रेजी नयाँ वर्ष सन् 2023 नेपालमा पनि मनाइएको छ। खास गरी नेपालका पर्यटकीय क्षेत्रमा नयाँ वर्षको स्वागत गरिएको छ। 2022 को बिदाई तथा नयाँ वर्ष 2023 को स्वागत गर्न काठमाडौँ उपत्यकामा ठमेल, दरबारमार्ग, झम्सीखेल, बौद्ध, भक्तपुर दरबार क्षेत्र लगायतका स्थानमा शनिबार रातिदेखि नै आन्तरिक तथा बाहिरी पर्यटकहरूको भिड लागेको थियो। नयाँ वर्षको स्वागतमा रहेका पर्यटकहरू पनि निकै खुसी देखिन्थे। एउटा कुरो फेरि अब अर्को चाहिँ जातभात यताउतामा चाहिँ हामीमा धर्म संस्कृतिमा चाहिँ सहिष्णुता छ। सबैले चाहिँ के अरे अब हिन्दू, क्रिस्चियन, अब अरू चाहिँ विभिन्न किसिमका धर्महरू जुन चाडहरू पनि हामी सबै मिलेर चाहिँ मनाइरहेछौँ। अनि त्यही हिसाबले अब हामीले चाहिँ मनाछौँ। परिवारसित एउटा ग्यादरिङ हुने, अब सबै चाहिँ अब खुसी रहने, सुख दुःख बाँड्ने एउटा खालको चाहिँ अब माहौल बनाउने विषयलाई लिएर our New Year manayo. Tamil, yeah. I mean, we had a really good time. Yeah. We went to Black Olive Cafe for dinner and drinks. We drank a lot. We went down the street, hollered with people. Yeah, very nice. Nepal, everyone in Nepal is like so like fun and happy. Yeah, we both want to come back. अंग्रेजी नयाँ वर्ष मनाउन नयाँ वर्षको अघिल्लो दिन साँझदेखि नै आफ्नो परिवार, साथीभाइ र आफन्तका साथ नेपालीहरूले पनि अंग्रेजी नयाँ वर्षको शुभकामना साटासाट गरेका छन्। काठमाडौँ उपत्यका बाहेक पोखरा, चितवनको सौराहा, लुम्बिनी लगायतका क्षेत्रमा पनि नयाँ वर्ष मनाउन बाहिरी तथा आन्तरिक पर्यटकहरूको भिड लागेको देखिन्छ। अब बिजनेस न्यूज। एनसीसी बैंक र कुमारी बैंक एक आपसमा गाभिएर एकीकृत कारोबार सुरु गरेका छन्। आइतबार एक कार्यक्रमका बीच दुई बैंक गाभिएर एकीकृत कारोबार सुरु भएको घोषणा गरेका हुन्। सो अवसरमा नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले मर्जरपछि बैंकको सेवा प्रभावकारी हुने विश्वास व्यक्त गरे। कुमारी बैंकका अध्यक्ष अमिर प्रताप राणाले मर्जरपछि वित्तीय सेवालाई प्रभावकारी र थप गुणस्तरीय सेवा प्रवाह गरी देशकै नमुना बैंकको रूपमा पहिचान बनाउने विश्वास व्यक्त गरेका छन्। हिजोको एनसीसी बैंकले दिएको र हिजोको कुमारी बैंकले दिएको प्रतिफल भन्दा बेटर प्रतिफल आउनै पर्छ। त्यसमा कुनै औचित्य छैन, कुनै विकल्पै छैन। एनसीसी बैंकका अध्यक्ष नेउपानेले मुलुकको दुई बैंक बीचको मर्जरपछि ग्राहकको मन जित्न सफल हुने विश्वास व्यक्त गरेका छन्। मर्जरको औचित्य एनसीसी बैंकका शेयरधारीहरूले 11% भन्दा बढी पाए भने र कुमारी बैंकका शेयरधारीहरूले 12.5% भन्दा बढी पाए भने मात्रै हामीले एक्सक्युज पाउनेछौँ। अन्यथा हाम्रो कर्तव्य र दायित्व उहाँहरूप्रति यो पुर्याउनका लागि रहिरहनेछ। दुई बैंक गाभिएर बनेको कुमारी बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश कुमार अर्यालले मर्जरपछि बनेको बैंकको पोर्टफोलियोले अर्थतन्त्र सुधारका लागि सहयोग पुग्ने बताए।
कुमारी बैंक लिमिटेड र एनसीसी बैंक लिमिटेडले पनि देशको आर्थिक विकासमा समग्र आर्थिक विकासमा र वित्तीय प्रणालीलाई सुदृढीकरण गर्न आफ्नो तर्फबाट यसको प्रक्रियालाई अगाडि बढाउने उद्देश्यका साथ हामी अगाडि बढेका हौँ। मर्जरपछि ब्याङ्कको चुक्ता पुँजी 25 अर्ब 85 करोड रुपैयाँ पुगेको छ। यस्तै निक्षेप 3 खर्ब 11 अर्ब र कर्जा 2 खर्ब 74 अर्ब पुगेको छ। कुमारी ब्याङ्कका सिइओ रामचन्द्र खनाल मर्जरपछि डेप्युटी सिइओ बनेका छन्। कार्यक्रममा नागरिक लगानी कोषका प्रमुख कार्यकारी अधिकृत रमण नेपालले मर्जरका बेला जनशक्ति व्यवस्थापनमा ध्यान दिन सुझाव दिएका छन्। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको आयोजनामा 16औं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी हुने भएको छ। एसोसिएसनले यही पौष 21 गतेदेखि 23 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा उक्त प्रदर्शनी गर्न लागेको हो। उक्त मेला पौष 21 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन हुनेछ। 16औं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2079 आयोजनाले स्वदेशी उत्पादनका बारेमा नेपाल डिलर होलसेलर तथा खुद्रा व्यापारीहरूलाई आफ्नो उत्पादनबारे जानकारी गराउन सकिने आयोजकले जनाएको छ। विदेशी जुत्ता चप्पल तथा छालाका वस्तुहरूको आयातलाई प्रतिस्थापन गरी जुत्ता चप्पल तथा छालाका वस्तु उत्पादनका क्षेत्रमा मुलुकलाई आत्मनिर्भर बनाउन पनि यो प्रदर्शनीले सहयोग गर्ने विश्वास आयोजकले लिएको छ। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न प्रदर्शनीको माध्यमबाट व्यापक प्रचार प्रसार गरी बाह्य बजार समेत विस्तार गर्ने रणनीतिक पहल गर्नका लागि यो प्रदर्शनी गर्न लागि एसोसिएसनले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाल T20 क्रिकेटको आइतबार भएको खेलमा काठमाडौँ नाइट्सले जनकपुर रोयल्समाथि 90 रनको जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा 181 रनको लक्ष्य पछ्याएको जनकपुरले 19 ओभर 1 बलमा 90 रन बनाएर अल आउट भयो। प्रारम्भिक ब्याट्सम्यान अर्फुद्दिन अशरफले 33 रन जोडे भने अन्यको प्रदर्शन फितलो रह्यो। काठमाडौँका लागि अविनाश बोहराले 4 तथा अजुमतुल्लाहम उमरजाईले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 6 विकेटको क्षतिमा 180 रन बनाएको थियो। काठमाडौँका सुनाम गौतमले 47 बलमा 62 रन बनाए भने रोयल बलले नट आउट 61 रन जोडे। यस्तै एलेक्स ब्याक्सले 20 रन जोड्दा अजुमतुल्लाह उमरजाईले 10 रन तथा वीरेन्द्रदीप सिंहले 9, लोकेश बमले 7 रन जोडेका थिए। यस्तै आइतबारले भएको दोस्रो खेलमा विराटनगर सुपर किङ्सलाई 12 रनले पराजित गर्दै लुम्बिनी अल स्टार पहिलो संस्करणको नेपाल T20 लीग क्रिकेटको प्ले अफमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले दिएको 123 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगरले 19.3 ओभरमा अल आउट भएर 110 रन बनायो। विराटनगरका लागि अर्जुन साउथले सर्वाधिक 41 रन बनाए। गौरांशु शर्माले 12 तथा पृथ्वी बास्कुटाले 11 रन बनाए। लुम्बिनीका लागि स्याडली भान, तिलक भण्डारी र ह्यारी टेक्चरले समान 2-2 तथा किशोर महतो, कप्तान दिपेन्द्र सिंह ऐरी र हरमित सिंहले समान विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 9 विकेट गुमाएर 122 रन बनाएको थियो। 7 खेल खेलेर 6 जित हात पारेको लुम्बिनी 6 खेलमा 10 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। 6 खेल खेलेर 2 जित हात पारेको विराटनगर 4 अङ्कका साथ अङ्क तालिकाको 5औं स्थानमा रहेको छ। जारी संस्करणको पहिलो भेट पनि लुम्बिनीले विराटनगरलाई नै पराजित गरेको थियो। यस प्रतियोगिताको फाइनल खेल 27 गते हुनेछ। रूपन्देही क्रिकेट संघको आयोजनामा भैरवामा सम्पन्न अन्तर कलेज जिल्ला स्तरीय साई ग्लोबल कप 2079 T20 क्रिकेट प्रतियोगिताको उपाधि न्यू होराइजन कलेज बुटवलले जितेको छ। आइतबार भैरवा स्थित सिद्धार्थ रङ्गशालामा भएको फाइनल खेलमा काशी नोबेल एकाडेमी भैरवालाई 47 रनले पराजित गर्दै न्यू होराइजनले उपाधि जित्न सफल भएको हो। उपाधि विजेता न्यू होराइजनले 40,000 रुपैयाँ र ट्रफी प्राप्त गरेको छ भने उपविजेतामा चित्त बुझाएको काशीले 20,000 रुपैयाँ र ट्रफी हात पारेको छ। टस जितेर ब्याटिङ गरेको न्यू होराइजनले निर्धारित 20 ओभरको खेलमा सबै विकेट गुमाउँदै 136 रनको योगफल बनायो। प्रतियोगिताका लागि न्यू होराइजनका अमर मिश्रा म्यान अफ द सिरिज, बेस्ट बलर, बेस्ट ब्याट्सम्यान र म्यान अफ द फाइनल भए। उनले सबै विधामा गरेर 11,000 रुपैयाँ प्राप्त गरे। उक्त खेलमा सामुदायिक र निजी विद्यालयका गरी 20 टिम सहभागी प्रतियोगितालाई साई ग्लोबल एकाडेमीले मुख्य प्रायोजन गरेको थियो।
हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। परिवार व्यवस्थापनको आरोप खेपिरहेका महत्त्वाकांक्षी नेता प्रधानमन्त्री प्रचण्ड राजनीतिक परीक्षामा युद्ध कमान्डरबाट समृद्धिको कमान्डर बन्ने मौका। कम काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने। कांग्रेस सभापति देउबामाथि महामन्त्री द्वय गगन र विश्वप्रकाशको घेराबन्दी। देउबाको मौन रणनीति आन्तरिक कोलाहल मत्थर पार्न सकस। तत्काल सरकारमा जाने विषयमा एकीकृत समाजवादी भित्र दुई धार। एमाले माधवलाई राष्ट्रपतिको उम्मेद्वार बनाएर पार्टी एकता गर्न सकिने बारे छलफल। ठुलो प्रस्ताव यति छिटै सजिलोसँग राख्लान् जस्तो लाग्दैन। प्रदेश 1 को मुख्यमन्त्री एमालेका हिक्मत कार्की हुने निश्चित। प्रदेशसभाको पहिलो बैठकमा 2 अध्यादेश पेश। एक साताभित्र नयाँ सरकार गठन गर्न आह्वान। अघिल्लो पटक नेकपा एमालेलाई हामीले चाहिँ सरकारको निम्ति सहयोग गरेको। र नेपाल T20 क्रिकेटमा काठमाडौँ नाइट्सद्वारा जनकपुर रोयल्स 90 रनले पराजित। विराटनगर सुपर किङ्सलाई 12 रनले पराजित गर्दै लुम्बिनी प्लेअफमा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा। यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।